रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज, शपथ, तेजाब र प्रहरी सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति। गैरकानूनी आर्जनलाई प्रोत्साहित गर्ने गरी आय स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्थालाई लिएर सत्तारूढ र विपक्षी एमाले बीच विवाद उत्पन्न। राष्ट्रिय सभाबाट आर्थिक सहित 2 विधेयक पास। सभामुख सापकोटा र विपक्षी एमालेको टकरावका कारण संसदीय गतिरोध लम्बिँदै संसद सञ्चालनमा सहयोग गर्न सभामुखको आग्रह। अनअराइभल भिसा खुला गरेसँगै थलिएको पर्यटन क्षेत्र तङ्ग्रिने व्यवसायीको आशा, आन्तरिक पर्यटनमा जोड दिन माग। कोभिड-19 महामारीका कारण औसत आयुमा दोस्रो विश्वयुद्ध पछिकै ठूलो गिरावट, पुरुषको औसत आयु 6 महिनाले घट्यो। र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज फुटसल 5 प्रभात फेरी र स्पोर्ट्स क्यासललाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धीको अध्यादेश खारेज गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले सो अध्यादेश खारेज गर्नुभएको हो। सिंहदरबारमा आज साँझ बसेको मन्त्री परिषद बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 खारेज गर्नुभएको जानकारी दिनुभएको छ। मन्त्री परिषदको आज बसेको बैठकले विभिन्न 3 विधेयक संसदमा पेश गर्नका लागि स्वीकृति दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शपथ, तेजाब र प्रहरी सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषदले गरेको जानकारी दिनुभयो। बैठकले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा बनेको विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै समाज कल्याण परिषदका उपाध्यक्ष लगायतका पदाधिकारी र सदस्यले दिएको राजीनामा स्वीकृत गर्ने र बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय भएको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। सरकारले गैरकानूनी आर्जनलाई प्रोत्साहित गर्ने गरी आय स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्थासहित ल्याएको आर्थिक विधेयकका केही प्रावधानलाई लिएर सत्तारूढ दल र विपक्षी एमाले बीच विवाद उत्पन्न भएको छ। संघीय संसदको दुवै सदनबाट पारित भएको आर्थिक विधेयकमा उल्लेखित 2080 साल चैत मसान्तसम्म गरिएको लगानीको आय स्रोत नखोजिने बुँदाप्रति प्रतिपक्ष एमाले विरोध जनाएको छ। संघीय संसद आफ्नो पार्टी विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाले सहयोगीको भूमिका खेलेको आरोप लगाउँदै संसदमा नाराबाजी गरिरहेको एमाले आजको बैठकमा आय स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्थाको समेत विरोध गरेको छ। प्रतिनिधि सभाको बैठकपछि एमालेका सांसद खगराज अधिकारीले अन्तर्राष्ट्रिय कानून समेत उल्लङ्घन हुने गरी व्यवस्था ल्याइएको आरोप लगाउनुभयो। लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानून आइएमएफ समेत हैन, यो चाहिँ नि आतंककारी ल समेत आकर्षित हुने कानूनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको थिएन। सरकारले आर्थिक विधेयकमा राष्ट्रिय महत्त्वका पूर्वाधार, विकास आयोजना तथा उद्योगलाई सहुलियत दिन 300 भन्दा बढी नेपाली नागरिकलाई रोजगारी दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपभोग गर्ने उद्योगमा 2080 साल चैत मसान्तसम्म गरेको लगानीको आय स्रोत नखोजिने व्यवस्था गरेको छ। सत्तारूढ दलले भने उक्त व्यवस्थाको बचाउ गरेको छ। प्रतिनिधि सभाको बैठकपछि जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले लगानी बढाएर रोजगारी सृजना गर्ने योजना सही भएको बताउनुभयो। वैधानिक त हुनु पर्यो, त वैधानिक भए त राम्रो भयो त। कालो धनलाई काले राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो। यति उम्नीदेखि लिएर चाहिँ 10औं प्रकरणहरू गरेर कालो धनलाई झन कालो बनाउनु भयो। कम्ती यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय रूपमा प्रयोग गरेछ भने कालो सेतो जेसुकै भए पनि उत्पादनमा लगानी गरेर रोजगारी सृजना गरेर विकास गरेर यो त सही कुरा हो।
आर्थिक विधेयकमा गरिएको कर मिनाहा सम्बन्धी व्यवस्थाप्रति प्रतिपक्ष एमाले आपत्ति जनाएको छ। राष्ट्रिय सभाको आजको बैठकमा एमाले सांसद परशु मेगी गुरुङले कर मिनाहा सम्बन्धी प्रावधान मुलुकको हितमा नभएको बताउनुभयो। त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था मिलाएको छु। सम्माननीय अध्यक्ष महोदय, यो पछिल्लो दुईटा लाइन यो मुलुकले गम्भीर रूपबाट सोच्नु पर्ने र गम्भीर रूपमा घातक छ। एमाले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले कर मिनाहा सम्बन्धी व्यवस्था भ्रष्टाचार निवारण ऐन र सम्पत्ति शुद्धिकरण ऐनको प्रावधान विपरीत नभएको बताउनुभयो। उहाँले सो व्यवस्था करको दायरा विस्तार गर्न मात्र खोजिएको बताउनुभयो। करको विस्तार गर्ने योजना अन्तर्गत त्यहाँ राखिएको कुरामा स्पष्ट गर्न चाहन्छु र अहिले यो कोभिड लगायतका समस्याहरू भएको सन्दर्भमा अरूलाई पनि जस्तो साना कतिपय दर्ता भएका कम्पनीहरूलाई पनि फेरि पुनः रिन्यू गर्नको लागि अथवा हटाउनको लागि भने छुट दिइएको छ। विभिन्न छुट दिने सन्दर्भमा कानुन व्यवसायी चिकित्सक कलाकारहरूलाई पनि त्यो छुटहरू दिएको कुरामा जानकारी गराउन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज कतिवडाले 2075-76 को बजेटमा लगानीको आय स्रोत नखोजिने व्यवस्था गर्दा विरोध भएपछि त्यसलाई हटाइएको थियो। प्रतिपक्षी एमालेको अवरोधका बीच राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त दुवै विधेयक पारित गरियोस् भनी सदनमा राखेको प्रस्ताव राष्ट्रिय सभाको आजको बैठकमा बहुमतले पारित भएको हो। राष्ट्रिय सभाको बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्ष एमालेका सांसदले उभिएर विरोध जनाएका थिए। दुईवटा विधेयक पारित गरेसँगै राष्ट्रिय सभाको बैठक आगामी 17 गतेसम्मका लागि स्थगित भएको छ। यसैबीच विनियोजन विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयको पत्र तथा आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देशबारे जानकारी गराउँदै प्रतिनिधि सभाको आजको बैठक आगामी असोज 14 गतेसम्मका लागि स्थगित भएको छ। एमालेको सांसदको नाराबाजीका बीचमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र र राष्ट्रिय सभाको सन्देश सुनाएर बैठक स्थगित गरिएको हो। प्रतिपक्षको विरोधका बीच संघीय संसदका दुवै सदनबाट बजेट सम्बन्धी सबै विधेयक पारित भए पनि सभामुख अग्नि प्रसाद सापकोटा र विपक्षी एमालेको टकरावका कारण संसदीय गतिरोधले निरन्तरता पाएको छ। बजेट सम्बन्धी विधेयक पारित भए पनि एमालेको अवरोधका कारण संसदमा अन्य विषयले प्रवेश पाउन सकेको छैन। संसदको चालू अधिवेशनको पहिलो दिनदेखि नै विरोधमा उत्रिएको विपक्षी एमालेलाई व्यवस्था गर्दै संसदीय प्रक्रिया अघि बढाएको छ। प्रतिपक्षी एमालेले आफ्नो पार्टी विभाजनमा सभामुख सापकोटाले भूमिका खेलेको आरोप लगाउँदै संघीय संसदको दुवै सदनमा विरोध जनाउँदै आएको हो। बैठक अवरोध हुने क्रम नरोकिएपछि सभामुख सापकोटाले एमालेलाई संसद सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। मान्य सदस्यहरू, सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु। आफ्ना सांसदलाई कारबाही गर्ने निर्णय कार्यान्वयन नभएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको एमालेले संसदमा पनि त्यही विषयलाई उठाएको छ। संसदको आजको बैठकमा सभामुख सापकोटाले अदालतमा विचाराधीन विषयबारे संसदमा छलफल हुन नसक्ने बताउनुभयो। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। एमालेको अवरोधपछि बजेट पारित गर्न ढिलाइ भएका कारण अघिल्लो साता सरकारी खर्च पनि गर्न नपाउने अवस्था सृजना भएको थियो। तर बजेट पारित भएपछि बजेट कार्यान्वयन गर्न सरकारलाई सहज भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सन् 2020 को सुरुदेखि नै थलिएको मुलुकको पर्यटन क्षेत्र अब भने बिस्तारै तङ्ग्रिन थालेको छ। व्यवसायीले लामो समयदेखि माग गर्दै आएको विदेशी पर्यटकका लागि अन अराइभल भिसा खुला गर्ने र कोरोना विरुद्ध पूर्ण मात्राको खोप लगाएका व्यक्ति क्वारेन्टिन बस्नु नपर्ने व्यवस्थाले मुलुकमा पर्यटकीय गतिविधिहरू बढ्नेमा उनीहरू आशावादी देखिएका हुन्। यद्यपि तत्काल ठूलो संख्यामा बाहिरी पर्यटक आउने सम्भावना नरहेकाले आन्तरिक पर्यटन प्रवर्धनमा लाग्नु
गर्नुपर्ने उनीहरूको भनाइ छ। कोरोना महामारीका कारण मुलुकको पर्यटन क्षेत्रले सबैभन्दा बढी क्षति बेहोर्नु पर्यो। महामारीका कारण मुलुकका 17% होटल बन्द भए भने पर्यटन उद्योगमा कार्यरत 10 लाख भन्दा धेरै श्रमिक मजदूरको रोजगारी जोखिममा परेको व्यवसायी बताउँछन्। अन्य क्षेत्रहरू बिस्तारै चलायमान हुँदै जाँदा अर्थतन्त्रको प्रमुख खम्बा मानिएको पर्यटन क्षेत्र अझै शिथिल देखिएको छ। यो अवस्थामा स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै रोकिएको अन अराइभल भिसा शर्त सहित खुला गर्ने सरकारी निर्णयपछि भने व्यवसायी पर्यटक आवागमन हुने अपेक्षा सहित हौसिएका छन्। तर स्वास्थ्य जोखिम देखाउँदै विकसित मुलुकले नेपाललाई अझै पनि नकारात्मक सूचीमा राखेकाले त्यसलाई हटाउन सरकारले यथाशीघ्र पहल गर्नुपर्ने व्यवसायी बताउँछन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह भन्छन्, अराइभल भिसा अनि यो अन्तर्राष्ट्रिय नाकाहरू खोलेपछि हाम्रो अब काम गर्ने एउटा सम्भावना बढेर आछ। अब अगाडि बढ्न सक्ने अवस्था आयो। विन्टरमा त धेरैभन्दा धेरै ट्रेकिङ गर्ने माउन्टेनियरिङ गर्ने मान्छेहरू त संसारभरिबाट आउँछ नि। त्यस्ता मान्छेहरूको पनि इन्क्वायरी काफी थियो पहिला चाहिँ, त्यो धेरै आधाभन्दा बढी क्यान्सल भइसक्यो। ती मान्छेहरूलाई पनि ल्याउने हामी प्रयासमा छौँ। सरकारले के पनि हेर्नुपर्छ भने अमेरिका, युरोपियन युनियन, जापान, अस्ट्रेलिया लगायतका मुलुकहरूले नेपाललाई अहिले पनि हाम्रो रेड लिस्टमा राखेको छ। त्यसबाट नेपाल हटाउनु पर्यो। नेपालमा शरद ऋतुका 3 महिना पदयात्रा र पर्वतारोहणका लागि उपयुक्त मानिन्छ। कोरोना महामारी अघि सन् 2019 मा 4 लाख पर्यटक पदयात्रामा गएका थिए। हाल भने दैनिक करिब 50 जनाको संख्यामा मात्रै पदयात्राका लागि बाह्य पर्यटकहरू नेपाल आएको ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानले जनाएको छ। यद्यपि आगामी दिनमा बिस्तारै पुरानै लयमा फर्किनेमा आफूहरू आशावादी रहेको बताउँछिन् टानकी महासचिव सरिता लामा। साइड चाहिँ छौँ, किनभने यसले गर्दाखेरि जति हाम्रो वर्किङमा बसिरहनु भएको पर्यटकहरू आउनुहुन्छ र नेपालको विभिन्न स्थानमा घुम्नुहुन्छ। सायद अब योभन्दा 1 महिना अगाडि नै वा 2 महिना अगाडि नै यो निर्णय आएको भए अझ धेरै नै पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्थ्यो, पर्वतारोहीहरू आउनुहुन्थ्यो जस्तो लाग्छ होइन। अहिले चाहिँ जो चाहिँ नजिक र छोटो डेस्टिनेसनको लागि चाहिँ नेपाल आउने हो। कोरोना महामारीका कारण पछिल्लो 2 वर्षमा पर्यटकको आवागमन निकै कम रह्यो। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021 को 8 महिनामा 66,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्ष सन् 2020 मा पर्यटक आवागमन संख्या 2,30,000 थियो। कोरोना महामारी अघि सन् 2019 मा भने करिब 12 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। कोरोनाको जोखिम अझै कायमै रहेकाले तत्काल ठूलो संख्यामा बाह्य पर्यटक आउने सम्भावना नरहेको व्यवसायी बताउँछन्। तर चाडपर्व नजिकिँदै गर्दा मुलुकका पर्यटकीय नगरी चितवनको सौराहा, पोखरा लगायतका स्थानमा आन्तरिक पर्यटकको चहल पहल बिस्तारै देखिन थालेको छ, जसले गर्दा पर्यटक आवागमनको पर्खाइमा रहेका व्यवसायीलाई उत्साहित बनाएको छ। सौराहा स्थित होटल पार्क सफारीका सञ्चालक महेश खनाल, पछिल्लो समय हेर्दाखेरि आन्तरिक पर्यटक चाहिँ एउटा उल्लेखनीय रूपमा चितवनलाई चोइस गरेको पाइएको छ। बिस्तारै पर्यटकहरूको आगमन चाहिँ बढ्दै छ। सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि देश दर्शन कार्यक्रमको थालनी गर्यो। यस्तै आन्तरिक पर्यटन प्रवर्धनका लागि भन्दै सरकारी कर्मचारीका लागि 10 दिने पर्यटन काज अवधारणा ल्याए पनि कार्यान्वयन हुन सकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी भने कार्यविधि बनिसकेकाले यो कार्यक्रम आगामी मङ्सिरदेखि नै कार्यान्वयनमा आउने दाबी गर्छन्। कार्यविधि भनेको अब विभिन्न सरकारी कर्मचारीहरू, सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीहरूलाई 10 दिनको बिदा दिएर हाम्रो देशभित्रका विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्न जान दिने एउटा चाहिँ विशेष व्यवस्था हो। कार्यविधि चाहिँ तयार भइसकेको छ। अब मन्त्री परिषदबाट पास हुने क्रममा रहेको छ। त्यसको सन्दर्भमा विभिन्न अब त्यसका सरकारवाला मन्त्रालयहरू, निकायहरूसँग छलफलकै क्रममा रहेको हुनाले अब मङ्सिरदेखि यो प्रोग्राम लन्च हुने सम्भावना अत्याधिक छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार पर्यटन क्षेत्र मुलुकमा सबैभन्दा धेरै रोजगारी सिर्जना गर्ने क्षेत्र मध्ये 4औं स्थानमा छ। आर्थिक समृद्धि र रोजगारी सिर्जनाको महत्वपूर्ण आधार मानिने मुलुकको पर्यटन क्षेत्रलाई माथि उकास्न अहिलेको अवस्थामा नेपाल पर्यटकका लागि सुरक्षित गन्तव्य भएको सन्देश विश्व समुदायमा पुर्याउन आवश्यक रहेको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको साउन 19 गतेको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीश दीपक कुमार कार्की र प्रकाश कुमार ढुङ्गानाको इजलासले आज आयोग विघटन सम्बन्धी निर्णयसँगै नयाँ आयोग गठन आदेश र नयाँ पदाधिकारी नियुक्ति सम्बन्धी निर्णयको फाइल मगाएको हो।
सरकारले गत भदौ 25 मा नयाँ आयोग गठन आदेश जारी गरेको थियो। त्यसको 4 दिनपछि भदौ 29 मा केशव निरोलाको नेतृत्वमा नयाँ आयोग गठन भएको थियो। अधिवक्ता प्रवेश केसी, एक बहादुर लागुन र रोजन खड्का तथा आयोगका तत्कालीन अध्यक्ष देवी गेवालीले दिएका 4 वटा रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले निर्णय झिकाउने आदेश दिएको हो। कोरोना भाइरसको संक्रमण घट्दै गएपछि संघीय सरकारले छिमेकी देश भारतसँगको नाका खोल्ने निर्णय गरे पनि कञ्चनपुरको गड्डा चौकी स्थित सीमा नाकामा अझै सञ्चालनमा आएको छैन। सामान्य आउजाउ गर्न नाका खुले पनि पूर्ण रूपमा सहज नभएपछि दुवैतर्फका नागरिकले आफन्तलाई भेट्ने वा रोजगारीका लागि सीमावर्ती क्षेत्रमा जान नपाउने समस्या झेलिरहेका छन्। थप विवरण सहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी विमला भट्टको माइती महाकाली नदी पारी भारत उत्तराखण्डको बनबसामा पर्छ। 3 दशक अघि विवाह गरेर आएकी उनी 5 किलोमिटर पारी आफ्नो माइतीमा नियमित रूपमा आउजाउ गर्थिन्। उनका माइती पनि विमलाको घर बेला बखतमा आउजाउ गरिरहन्थे। तर 2 वर्षदेखि कोरोना महामारीका कारण सीमा नाका बन्द भएपछि दुवै पक्षको आउजाउ रोकिएको छ। गत जेठमा विमलाकी आमाको निधन भयो। तर नाका बन्द भएकाले माइती घरमा जान नपाउँदा उनले अन्तिम पटक आमाको मुख हेर्न पाइनन्। त्यो क्षणबारे विमला भन्छिन्, मेरी बीमार भई मर गए, अब फिर जाने न दियो तो वही दियांत आधार कार्ड ल्याछ, आधार कार्ड मेरे पास थियो न, फिर कसै जान्थे। और तब जान पाइने न त यहाँको की प्रूफ छ, वहाँको इंडियन की चेलपट्टी हो कि नेपाल की चेलपट्टी हो, हामीलाई के थाहा, हम न जाने हो। तुम जहाँ जहाँबाट आएर छ वहीँ जा गए नै जब मरेपछि पछि 7 दिन पछि गयौं। भिन्जु मर्या, फुपू मर्या, सब मर्या, जान त पाएन। यस्तो समस्या विमलाको मात्र होइन। सीमा पारी खटिमामा बसोबास गर्ने निशा भट्टले पनि आमाको निधन हुँदा माइत आउन पाइनन्। 15 वर्ष अघि विवाह गरेकी उनको माइती कञ्चनपुरको गड्डा चौकी हो। अन्तिम समयमा आमाको मुख हेर्न नपाएकोमा निशाले भनिन्, नाका बन्द हुँदा आमाको मृत्यु हुँदा समेत माइत जान पाएन। नेपाल तर्फ माइती भएका छोरीहरू धेरै दुःख सुखको बेला पनि माइत जान पाएनन्। नाका बन्द हुँदा आवत जावत रोकिएपछि यस्ता समस्या र कहानी स्थानीयवासीको छ। कञ्चनपुरका विजय पन्तरको गुनासो पनि उस्तै छ। विवाह गरेर भारतमा बस्दै आएकी उनकी दिदी गत वैशाखको अन्तिम सातामा आमाको निधन हुँदा माइत आउन सकिनन्। विजयले भने, कोभिडको टाइमकोमा चाहिँ मम्मी एक्सपायर हुनुभएको थियो। त्यतिखेर चाहिँ अब त्यो कोभिडको टाइममा चाहिँ अब यो नाकाहरू बन्द भयो भने चाहिँ आवत जावत पनि भएन। त्यतिखेर चाहिँ दुःख परेको बेला चाहिँ उले आफ्नो आमालाई पनि हेर्न पाएनन्। नेपाल भारतको सीमावर्ती क्षेत्रमा बिहीबारीको मात्र नभई रोजगारीका लागि दुवैतिरका मानिसहरू आवत जावत गर्छन्। नाका बन्द हुँदा भारतबाट मजदुरी गरेर घर फर्किनेहरूलाई निकै समस्या भएको स्थानीय केशव भाट बताउँछन्। पहिलो चरणको कोरोना आउँदाखेरि त्यसै गरेर दोस्रो चरणमा पनि कोरोना आयो। त्यति बेला पनि सीमा नाकाहरू बन्द भयो। तेस्रो चरणमा पनि कोरोना आउन सक्छ। त्यति बेला सीमा क्षेत्रका बासिन्दाहरूलाई समस्या हुन सक्छ सीमामा आवत जावत गर्न। त्यसका लागि नेपाल सरकारले, भारत सरकारले आवत जावत गर्नको लागि कसरी सहज हुन्छ त्यतातर्फ पनि ध्यान दिँदा सहज हुन्थ्यो कि। नेपालका नागरिक भारत जाने र भारतका नागरिक काम गर्न नेपाल आउने सदियौंदेखि चल्दै आएको छ। दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढेपछि कञ्चनपुरमा गत वैशाख 16 गतेदेखि निषेधाज्ञासँगै नाका बन्द गरिएको थियो। अहिले सरकारले नाका खोल्ने निर्णय गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। रेडियो कान्तिपुरका लागि भवानी भट्ट, कञ्चनपुर। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुडामणि शर्मालाई विशेष अदालतले 50 लाख रुपैयाँ धरोटी मागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि भ्रष्टाचार मुद्दा चलाएको थियो। शर्मा आज विशेष अदालतमा हाजिर हुन पुगेका थिए। शर्माको बयानपछि न्यायाधीश द्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले शर्मालाई 50 लाख रुपैयाँ धरोटी माग्ने आदेश गरेको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1262 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 7 कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट 11103 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो।
उदयपुर डायरीबाट डिलिराम खतिवडाको नमस्कार। उदयपुरको पश्चिम उत्तर क्षेत्रमा पछिल्लो समय गाँजा खेती हुन थालेको छ। झण्डै 3 वर्ष यता गाँजा खेती छोडेर विकल्प खोज्दै बसेका किसान पुनः गाँजा खेतीमा फर्किएका हुन्। 2 दशक बढी गाँजा खेतीमा लागेका किसान विकल्प नहुँदा गाँजा खेतीमै फर्किएको बताउँछन्। 2048 साल यता झण्डै 25 वर्ष ताप्ली गाउँपालिका र आसपासको क्षेत्रमा गाँजा खेती हुँदै आएको पाइन्छ। मुलुकमा सशस्त्र द्वन्द्वसँगै गाँजा खेती फस्टाउँदै गएको हो। मुलुक शान्ति प्रक्रियामा गएसँगै प्रहरी प्रशासनको कडाई र स्थानीय तहको गठनपछि गाँजा खेती क्रमशः घट्दै गएको थियो। सूर्य वन विनाश बढ्दै जाँदा त्यसको असर उदयपुरको तल्लो क्षेत्रमा रहेको खेतीयोग्य जमिनमा परेको छ। त्रिवा नदीको तल्लो तटीय क्षेत्रमा वर्षेनी खेतीयोग्य जमिन बालुवाले पुरिँदै गएको छ। वन विनाशले भूमिगत जलाधारमा असर पर्नुका साथै भूक्षय हुँदा नदीको सतह बढ्दै गएको छ। नदीको सतह बढ्दै जाँदा खेतीयोग्य जमिन बालुवाले पुरिँदै गएको हो। त्यसैले नदीको तल्लो तटीय क्षेत्रका त्रिवा, चौडनी र बेलका नगरपालिका क्षेत्रमा खेतीयोग्य जमिन मासिँदै गएको छ। पछिल्लो समय स्थानीय बासमती धानको खेती क्रमशः घट्दै गएको छ। अन्य हाइब्रिड जातका धानको उत्पादन वृद्धिसँगै रैथाने बासमती घटेको हो। धानहरूमध्ये बासमती उच्च कोटीको धान मानिन्छ। धान खेतीमा विभिन्न किसिमको किराको आक्रमण बढ्दै गएको छ। धान खेतीमा जलवायु परिवर्तनको असरसँगै सिँचाइको उचित व्यवस्था हुन नसक्दा रैथाने बासमती हराउँदै गएको हो। मुख्य गरेर त्रिवा नदी आसपासका क्षेत्रमा पाइने रैथाने बासमती अहिले खेती नै हुन छाडेको किसान लल्कु चौधरीले बताउनुभयो। गरपतनका औषधिको खुल्याम बिक्री वितरण भइरहेको छ। नियमन तथा नियन्त्रण गर्ने निकायले वास्ता नगर्दा उदयपुरका बजारमा गरपतन औषधिको खुल्याम बिक्री वितरण भइरहेको छ। सूचीकृत स्वास्थ्य संस्थाले मात्रै गरपतनका औषधि बिक्री वितरण तथा गरपतन गराउन पाउने नियम छ। तर बेलका, चौडनी, त्रिवा र कटारी नगरपालिकाको मुख्य बजार क्षेत्रमा अधिकांश औषधि पसलले खुल्याम गरपतनका औषधि बिक्री वितरण गरिरहेका छन्। हवस् त, उदयपुर डायरी आजलाई यति नै। दिलराम खतिवडा बिदा हुन्छु। नमस्कार। उदयपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बजेट कार्यान्वयनका विषयमा विभिन्न मन्त्रालयका सचिवहरूबीच छलफल भएको छ। अर्थ मन्त्रालयमा आयोजित बैठकमा बजेटमा राखिएका नयाँ कार्यक्रम तथा अघिल्लो बजेटका निरन्तरताको आयोजनाको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको हो। बजेटमा विकासका आयोजना कार्यान्वयन गरी पुँजीगत खर्च बढाउन मासिक कार्य प्रतिशत निर्धारण गर्ने, कार्यविधि तयार गर्नुपर्ने विषयमा तत्काल कार्य सम्पन्न गर्ने, अन्तर मन्त्रालय समन्वय गरी निर्णय गर्नुपर्ने विषयलाई यथाशक्य छिटो अघि बढाउने लगायत निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 महामारीका कारण औषध आयुमा दोस्रो विश्वयुद्धपछिकै ठूलो गिरावट आएको एक अध्ययनले देखाएको छ। अक्सफोर्ड विश्वविद्यालयले गरेको अध्ययनले सन् 2019 को तुलनामा विश्वको औषध आयु 29 मुलुकमध्ये 22 मुलुकमा 6 महिनाले घटेको देखाएको छ। युरोपेली मुलुक अमेरिका र चिलीमा गरिएको एक अध्ययन अनुसार महिलाको भन्दा पनि पुरुषको आयुमा गिरावट आएको देखाएको छ। सो अध्ययनले अमेरिकी पुरुषको औषध आयु 2 वर्षले घटेको पाइएको छ। औषध आयुको दर कोरोना भाइरसले निम्त्याएको मृत्युका कारण घट्न पुगेको छ। अफगानिस्तानको पश्चिमी घोर प्रान्तमा पछिल्लो 6 महिनामा कुपोषणका कारण 17 बालबालिकाको मृत्यु भएको स्थानीय स्वास्थ्य अधिकारीले बताएका छन्। सो क्षेत्रमा 300 भन्दा बढी बालबालिकामा कुपोषणको समस्या देखा परेको प्रान्तीय अस्पतालका डाक्टर मोहम्मद मुसा अल्फतलाई उद्धृत गर्दै सुनहाले जनाएको छ। अस्पतालमा दैनिक 50 देखि 60 को हाराहारीमा बालबालिका भर्ना हुने गरेको बताइएको छ। अब खेल समाचार। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज धरानको फुटसल 5 प्रभात फेरी क्लब र स्पोर्ट्स क्यासलले सफलता पाएका छन्। पोखरास्थित बहुद्देश्य कबड हलमा भएको खेलमा फुटसल 5 ले रूपन्देहीको झरना स्पोर्ट्सलाई 9-5 गोल अन्तरमा हराएको हो। खेलको 18औं मिनेटमा अग्रता लिए पनि झरना स्पोर्ट्सले सम्हालिन नसक्दा पराजित हुन पुग्यो। दोस्रो खेलमा प्रभात फेरी क्लबले लुम्बिनी फुटसललाई 6-1 ले पराजित गर्यो। आजको तेस्रो खेलमा स्पोर्ट्स क्यासलले मचिन्द्र स्काई गोल्सलाई 8-3 ले हराएको हो। जितपछि स्पोर्ट्स क्यासल समग्रमा 13 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। एभरेस्ट प्रिमियर लिग एपीएल अन्तर्गत आज तय भएका दुवै खेल रद्द भएका छन्। दोस्रो खेलका रूपमा तय भएको भैरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल रद्द भएको हो। आजको पहिलो खेल काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल पनि रद्द भएको थियो। हिजोको वर्षाले मैदान भिजाएका कारण खेल अवरुद्ध भएको हो। आज अपराह्न पुनः वर्षा भएपछि मैदान खेल्नका लागि योग्य नभएको हुनाले खेल रद्द गरिएको बताइएको छ। आयोजकले आज बिहान र दिउँसोको दुवै खेलको तालिकालाई पुनर्तारिकीकरण
गर्ने बताएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।